लास्ट क्लास कहिले भएको थियो याद छ तिमीहरूलाई? के भएको थियो? बोल्ने पनि हो कि एक दुईजना यसो अनम्युट गरेर बोल्दै गर है। अब यहाँ छ कि छैन थाहा हुन्न फेरि। ए मैले यो क्वेसन नम्बर 8 लाई मैले गरेर रहेछु, सल्भ गर्दै रहेछु। म क्वेसन नम्बर 10 गरिदिन्छु कम्बिनेसनको एउटा। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, क्वेसन नम्बर 10। त्यस पछाडि तिमीहरूले बुकमा भएको प्रोग्रामहरू आफै सल्भ गर्छौ र कुनै क्वेसन तिमीले सल्भ गर्न सकेनौ भने त्यसलाई म फाइन्ड गरिदिउँला, सल्भ गरिदिउँला। र तिमीले ट्राई गर्नुपर्छ अब है। क्वेसन नम्बर 10 ले के भन्छ भने फ्रम okay, from 6 gentlemen and 4 ladies six gentlemen and 4 ladies a committee of 5 is to be formed. Now how many? Ways can this be done? Swiss to include at least one lady. No. क्वेसन राम्रो बुझौँ पहिला। तिमीहरूसँग 6 जेन्टलमेन छ, 6 जेन्टलमेन छ अनि 4 लेडिजहरू छ है। त्यसबाट तिमीहरूले एउटा कमिटी फर्मेसन गर्दैछौ र कमिटीमा 5 जना हुनुपर्छ। एउटा कमिटीमा 5 जना हुनुपर्छ र यति मात्रै कमिटी फर्मेसन गर्ने भएको भए त 6 जेन्टलमेन र 4 लेडिजमा जोसुकै जतिसुकै आए पनि केही प्रोब्लम हुने भएको भए 6 + 4 10 हुन्थ्यो। 10 बाट 5% तिमीले चुज गर्यौ भने के हुन्थ्यो? यसको एन्सर सकिन्थ्यो। हेर्नु है, यदि क्वेसनले केही रेस्ट्रिक्सन दिएको थिएन भने, तल केही भनेको थिएन भने के हुन्थ्यो? 6 + 4 10 टोटल पर्सन्स अनि नम्बर टु बी चुजन the number of committee must be 5. So the number of ways is combination 10,5 यो एन्सर हुन्थ्यो, सकिन्थ्यो। तर यसले के भन्छ भने त्यो कमिटी त बनाउनु पर्यो 5 जनाको,
त्यो 5 जना कमिटीमा एटलिस्ट भनेको कम्तीमा एउटा चाहिँ लेडी चाहिँ के हुनुपर्छ, कम्तीमा एउटा लेडी चाहिँ इन्क्लुड हुनुपर्छ भन्छ। इन हाउ मेनी वेज क्यान दिस बी डन सो एज टु इन्क्लुड एटलिस्ट वन लेडी भन्छ। त्यसो भए एटलिस्ट वन लेडी भन्नुको अर्थ एउटा लेडी हुन पनि पायो, दुईटा हुन पनि पर्यो पायो, तीनवटा भए पनि भयो, चारवटै लेडी नै भयो भने पनि पायो, पाँचवटै लेडी हुन सक्ने नसक्ने हो, पाँचवटा लेडी हुन नसक्ने, किनभने जम्मा 4वटा लेडिजहरू छन्। त्यसो भए 5 लेडिज हुन सक्दैन। हामी एटलिस्टमा छौँ, त्यो भएर ख्याल गर्ने है एटलिस्ट ल्याङ्ग्वेजलाई। यसको सोलुसनलाई मिलाएर लेखौँ। सोलुसन नम्बर अफ जेन्टलमेन कति छ? नम्बर अफ जेन्टलमेन इक्वल टु 6 छ। नम्बर अफ लेडी इक्वल्स टु 4 छ है। त क्वेशनले भन्छ the required committees should be of कति 5 in which at least one lady must be included। है एटलिस्ट वन लेडिज मस्ट बी included, should be एटलिस्ट एउटा लेडी हुनै पर्छ। त्यसो भए अब हामीले त्यो कमिटी फर्मेसन कसरी हुन्छ भन्ने कुरा चाहिँ मैले के गर्नुपर्छ, अब ख्याल गर्नुपर्ने हुन्छ। सो द required committees are formed in the following ways भनेर भन्नु है। ल यति कुरा तिमीहरूले गर्न पर्यो। यो हामीले क्वेशनमा लेखेको मात्रै हो, अरु केही पनि छैन। अब हामीले एटलिस्ट वन लेडी भएको भएर पहिला एउटा लेडी चुज गर्छौं, बाँकी रहेका 4वटा जेन्टलमेन चुज गर्छौं। एटलिस्ट छ, फेरि 2टा लेडी चुज गर्छौं, फेरि 5वटामा 3वटा के गर्छौं जेन्टलमेन चुज गर्छौं, 3 लेडी चुज गर्छौं, 2 जेन्टलमेन चुज गर्छौं, 4 लेडी चुज गर्छौं अनि 1 जेन्टलमेन चुज गर्छौं अनि टोटल नम्बरलाई जोडिन्छौं। यसको एन्सर आइ नै हाल्छ है। त्यसो भए यसको यो टेबल बनाएर गर्यो भने अलिकति इजी हुन्छ। लेडिजबाट इन्क्लुड भएको छ, त्यसपछि फर्स्टमा लेडिज लेख, लेडिज छ 4 जना है। अर्को लेख जेन्टलमेन, यिनीहरू छ 5 जना हो, 6 जना रहेछ है। जेन्टलमेन 6 जना अनि लेखौं नम्बर अफ सिलेक्सन। नम्बर अफ सिलेक्सन है।
ओके, अब ध्यान दिउँ यसमा सबैभन्दा पहिला तिमीले एटलिस्ट वन लेडी भएको भएर वान बाट स्टार्ट गर। वन लेडी आउट ऑफ फोर लेडीज है। वन लेडी आउट अफ फोर लेडीज तिमीले सेलेक्सन गर्ने हो भने के हुन्छ? नम्बर अफ सेलेक्सन कति हुन्छ? कम्बिनेसन ओ कमा 1 हुन्छ। अब हेरौँ फेरि, यदि वन लेडी सिलेक्ट गरिसक्यो भने हामीले के गर्न पर्ने हुन्छ? आउट अफ वन लेडी इन्क्लुड हुने हो भने त्यहाँ 4 जेन्टलमेन हुनैपर्छ, किनभने कमिटी 5 मेम्बर्सको हुन आवश्यक छ। त्यसो भए 4 जेन्टलमेन आउट of 6 जेन्टलमेन लेख्ने। त्यसो भए दिस इज इन कम्बिनेसन combination 6, 4। ओके, ध्यान दे भाइ, एटलिस्ट वन लेडी भएको भएर मैले वन लेडीबाट स्टार्ट गरेँ। यो एटलिस्ट वन लेडीको यहाँ जे आउँछ त्यही नै के हुन्छ? अब सोच्न आउँछ वन लेडीको। अब एटलिस्ट भएको भएर हामी 2 लेडी पनि जान पर्यो। फेरि लेख 2 लेडिज आउट अफ 4 लेडिज। 2 लेडिज आउट अफ 4 लेडिज सिलेक्सन गर्ने हो भने कति हुन्छ? कम्बिनेसन 4,2 हुन्छ। इन्टुमा जाउँ, फेरि 2 लेडिज आइसकेको छ भने अब तिमीले 5 मेम्बर्सको कमिटी बनाउनु छ। त्यसो भए 3 जेन्टलमेन चुज गर्नुपर्छ। आउट अफ 6 जेन्टलमेन, this is in combination 6,3 ओके, यो पनि भयो। अब हामी 3 लेडिज चुज गर्छौं। 3 लेडिज out of 4 ladies in combination 4,3 into 3 ladies आइसकेको छ भने 2 gentlemen out of 6 gentlemen। Hey, okay, this is in combination 6,2 again 4 ladies out of 4 ladies, this is in combination
4 into 4 ladies छ भने 1 gentleman out of 6 gentlemen. This is in combination 6,1. This is in 6,1. अब हामी चुज गर्ने काम हामीले सकिसकेका छौं। यहाँबाट अब 5 लेडिज भन्न आवश्यक भएन अथवा भन्न भएन, किनभने 5 लेडिज आउट अफ 4 हुँदैन है, ख्याल गर्ने है। 5 लेडिज आउट अफ 4 भन्न पाइदैन। 4 लेडिज छन्, 4 लेडिजमा 4 लेडिज नै इन्क्लुड भने गर्ल्सहरु इन्क्लुड हुने अथवा लेडिजहरु इन्क्लुड हुने चान्सेस गइसकेको छ। त्यसो भए यहीसम्म हामीले के गर्छौं त स्टप गर्छौं। त्यसो भए अब जान्छौं हामी टोटल नम्बर अफ ways of formatting. Coming the committee of committees equals to अब हेरौँ है, यो फर्स्ट को 1 लेडी आउट अफ 4 लेडिजले लेडी चुज गर्दा 4 जेन्टलमेन आउट अफ 6 जेन्टलमेन चुज गर्छौं हामीले। यो माथिको जति नम्बर आउँछ फर्स्ट को त्यो नम्बर भनेको तिम्रो एउटा लेडी इन्क्लुड भएर बन्ने कमिटी हो। दोस्रो भनेको 2 लेडिज इन्क्लुड हुने भनेको 2 वटा लेडिजहरु इन्क्लुड भएर बन्ने कमिटी हो। थर्डमा 3 वटा लेडिजहरु इन्क्लुड हुने हो। फोर्थमा 4 वटा लेडिजहरु र एउटा जेन्टलमेन इन्क्लुड हुने भएर बन्ने कमिटीहरु हुन्। हामीले टोटल कमिटी कति बनाउन सक्छौं भनेर निकाल्दै छौं हामीले यहाँ। चाहिँ बेसिक प्रिन्सिपल काउन्टिङ को हामीले यहाँ एडिसन युज गर्छौं। अब दिस इक्वल्स टु कम्बिनेसन 4,1 इन्टु कम्बिनेसन 6,4। अब यहाँ नझुक्किने यसपछि प्लस युज हुन्छ र कम्बिनेसन 4,2 इन्टु कम्बिनेसन 6, म यहाँ मेरो अटेन इन्टु कम्बिनेसन 6,3 प्लस कम्बिनेसन 4,3 इन्टु कम्बिनेसन 6,2 छ प्लस कम्बिनेसन 4,4 इन्टु कम्बिनेसन 6,1 है ला भन्यो। र यसलाई अब क्याल्कुलेसन गर्नको लागि म तिमीलाई भन्न पर्छ जस्तो लाग्दैन, तिमीले आफै पनि सायद गर्न सक्छौ होला। यो सबैले क्याल्कुलेसन गर त ल। म स्टार्ट गर्दिन्छु। 4,1 भनेको 4 फ्याक्टोरियल बाइ 4 minus 1 factorial is 3 factorial and 1 factorial into combination 6,4 भनेको 6 factorial by 6 minus 4 factorial is 2 factorial and 4 factorial plus combination 4,2 भनेको 4 factorial by 4 minus 2 factorial 2 factorial into 2 factorial into
6,3 भनेको 6 फ्याक्टोरियल बाई 6 माइनस 3 फ्याक्टोरियल इन्टु फेरि 3 फ्याक्टोरियल। र यसै गरी तिमीहरूले के गर्ने, अब यो सबैलाई कम्प्लिट गर्ने तिमीहरू आफ्नो काम तिमीहरूले गर्छौ। यो यति भइसके पछाडि यसको सम गरेर तिमीले एन्सर फाइन्ड गर्ने। यसको एन्सर 246 आउँदो रहेछ। त्यो सायद तिमीले यो सम गर्यो भने 246 ओएज न तिम्रो के आउँछ, एन्सर आउँछ 246 निकाल्ने है। ओके ल 246 एन्सर निकाल्नु। सबैजनाले ट्राई गर यसको एन्सर निकाल्न। र यो तिमीहरूले फ्री टाइममा गर्दा पनि हुन्छ, क्लास इन भइसके पछाडि गर्दा पनि हुन्छ। ओके ल त्यसो भए म अरु क्वेशन तिमीहरूलाई आफैले गर्नलाई सजेस्ट गर्छु 11 12 र म क्वेशन नम्बर 13 तिर जान्छु। म गएँ क्वेशन नम्बर 13 तिर। यो 13 नम्बर क्वेशन पनि एक्जाममा आउन सक्छ। ए र बी छ त्यहाँ, मैले एउटा क्वेशन गरिदिन्छु, यसलाई गरौँ, त्यस पछाडि बीलाई गरौँला। इफ कम्बिनेसन 20, r plus 5 equals to combination 20, 2r minus 7 यो गिवन हो। फाइन गर भन्छ, फाइन कम्बिनेसन 15, r फाइन गर भन्छ है। त्यो तिमीहरूले फाइन गर्न पर्ने हो। ल एकदम ध्यान देऊ, यो 2 मार्क्समा आउन सक्ने क्वेशन। सोल्युसन लेख। गिवन फर्स्टमा हामीले r को भ्यालु फाइन्ड गर्न पर्यो र r को भ्यालु फाइन्ड गरिसके पछाडि अनि बल्ल हामीले कम्बिनेसन 15, r फाइन्ड गर्ने हो। र यो कम्बिनेसन n r को मिनिङ सधैँभरि याद गर्ने। कम्बिनेसनमा सिलेक्सन अफ r अब्जेक्ट्स है आउट अफ n अब्जेक्ट भनेको हो। कुरा बुझ्न पर्यो तिमीहरूले। कम्बिनेसन n, r भनेको सिलेक्सन अफ चुजन अफ r अब्जेक्ट्स आउट अफ n अब्जेक्ट्स। ओके त्यसो भए गिवन छ हामीलाई कम्बिनेसन 20, r plus 5 equals to combination 20, 2r minus 7। मैले यो कम्बिनेसन को प्रोपर्टिजहरु पढाउने बेलामा कर्लरी भनेर मैले त्यहाँ प्रुफ पनि गर्दिएको थिएँ है। वी नो भन्ने, वी नो के भनेको थियो तिमीले? त्यति बेला हामीले त्यहाँ भने कम्बिनेसन n r equals to combination n, r prime, then either के हुन्छ r equals to r prime हुन्छ or r plus r prime equals to
n हुन्छ भनेर हामी त्यति बेला भनेका थियौं। त्यसो भए यसलाई हामीले इक्वेसन 1 मान्यौ भने from 1 from equation 1 equation 1 बाट r equals to r प्राइम मा जाम पहिला r equals to r प्राइम हो भने आइदर मा है r equals to r प्राइम भने जस्तो अहिले r कति छ r plus 5 छ equals to r प्राइम कति छ 2r minus 7 छ। ल त यसबाट एउटा r फाइन्ड गरौँ त कति हुन्छ 5 7 12 त्यसबाय therefore r equals to क्या आयो 12 आयो। और मा पनि जाम हामी फेरि आइदर और गर्न दुईटै गर्न पर्छ हामीले or r plus r prime equals to n हुन पर्छ। त्यसो भए r भनेको r plus 5 plus r prime भनेको 2r minus 7 this is equals to n is 20। दुईवटै केस फाइन्ड गर्न पर्ने हुन्छ हामीले होला इम्पोसिबल हुने कुनै कन्डिसन आएछ भने इम्पोसिबल होला। ओके त जाऊ त यहाँ के हुन्छ 3r equals to 5 7 12 20 minus 12 कति हुन्छ के भइरहेछ यहाँ 5 plus 5 minus 7 होला नि 2 plus 20 कति भयो 22 आयो। फेरि r equals to 22/3 आयो। r भनेको त यो अब्जेक्ट्सहरु टेकन r एट अ टाइम भन्छ हामीले 2 वटा 3 वटा 5 वटा 10 वटा लिने कुरा हो यो है त्यो एक्ज्याक्टली नेचुरल नम्बरमा हुन पर्छ तर यो के आयो यो फ्र्याक्सनल नम्बर आएको छ। त्यसैले यो r को भ्यालु 22/3 is not possible it is not possible हो यो r को भ्यालु 22/3 आउन सक्दैन। therefore the required value of r is what equals to 12 r equals to 12 है r is 12 that is r equals to 12। now we will find out combination 15 comma r equals to combination 15 comma 12 this is equals to 15 factorial by equals to 15 factorial by 15 minus 12 factorial is 3 factorial हुन्थ्यो भने चाहिँ लेखे 15 minus 12 factorial and 12 factorial। ल यसको भ्यालु पनि तिमीहरुले क्याल्कुलेसन गर्ने कति आउँछ हेर्ने त्यो काम पनि तिम्रो होमवर्क नै रह्यो है। यति गर्न सक्छ 15 factorial by 3 factorial भयो 15 लाई 15 14 13 12 factorial मा ब्रेक गर अनि त्यसलाई मल्टिप्लाई गर यसको आन्सर पनि आइ नै हाल्छ। ओके त्यो थियो 30 नम्बरको ए। हामी जान्छौं 13 को बी मा क्वेशन नम्बर 13 बी। यो मैले यहाँ सल्भ गरेका प्रोब्लमहरु र बुकमा भएको प्रोब्लमहरु सबै तिमीहरुले प्र्याक्टिस गर्न है। अहिले एकचोटी मैले यहाँ गर्दिएर छोडेर हुँदैन तिमीहरुले आफूले घरमा बसेको बेला आफै प्र्याक्टिस गर्ने अनि बल्ल प्रोब्लम थाहा हुन्छ। क्वेशन नम्बर 13 बी क्वेशन नम्बर 13
B. If okay, question number 13B. If a combination n comma 10 plus combination n comma 9 equals to combination 20 comma 10. Find n and combination n comma 17. ल यो तिमीहरूले फाइन्ड गर्न पर्ने हुन्छ। क्वेशन सारौँ सबैजनाले हेरौँ त। ओके combination n comma 10 plus combination n comma 9 equals to combination 20 comma 10. Find the value of n in find the value of combination n comma 17. ओके तो जाओ। अब लेफ्ट हैंड साइड में n छ, राइट हैंड साइड में के छ कम्बिनेसन 20 कमा 10 छ। यसको सोलुसन फाइन्ड गरौँ। सोलुसन गिवन कम्बिनेसन n comma 10 plus combination n comma 9 यो तिम्रो गिवन हो इक्वल्स टु कम्बिनेसन 20 comma 10 छ। तिमीले फाइन्ड गर्न पर्ने भनेको के हो? n को भ्यालु हो। यो अलिकति लेन्दी हुन्छ होला क्वेशन। n को भ्यालु फाइन्ड गर्न पर्छ भन्दा पहिला र जाउँ त्यहाँ। ओके त्यो अब सर्टली पनि हुन्छ भन्लाई एकै स्टेपमा एन्सर आउँछ। त्यो एक स्टेपमा आउने एन्सरलाई नगरौँ। त्यो लास्टमा भन्दैछु म तिमीहरूलाई कसरी एक स्टेपमा एन्सर आउँछ भनेर है। तर यसलाई यसरी गरौँ n फ्याक्टोरियल बाई कर्मा जाऊ n फ्याक्टोरियल बाई यो भनेको कम्बिनेसन n कमा 10 भनेको n फ्याक्टोरियल बाई n माइनस 10 factorial n minus 10 factorial and 10 factorial हो प्लस कम्बिनेसन n को 9 भनेको n factorial by n minus 9 factorial and 9 factorial equals to combination 20 comma 10। अब हेरौँ है
यहाँ n माइनस 9 फ्याक्टोरियल छ, यहाँ 10 फ्याक्टोरियल छ, यहाँ 9 फ्याक्टोरियल छ। जुन ठुलो छ त्यसलाई हामीले सानो बनाउन ट्राई गर्ने, एउटै बनाउन ट्राई गर्छौं हामीले है। त्यसो भए n माइनस 10 फ्याक्टोरियल त्यो राखौं, n माइनस 10 फ्याक्टोरियल इन्टु 10 फ्याक्टोरियललाई 10 इन्टु 9 फ्याक्टोरियल गर्न पाइन्छ हामीले। त्यो इन्टु हो यहाँ फेरि बदला 10 इन्टु 9 फ्याक्टोरियल गर्न पाउँछौं प्लस 10 फ्याक्टोरियल बाई यो n माइनस 9 फ्याक्टोरियल बाई n माइनस 9 फ्याक्टोरियल लाई n माइनस 9 इन्टु 1 घटाइदियो त्यसमा के हुन्छ n माइनस 10 फ्याक्टोरियल हुन्छ। त्यो 9 फ्याक्टोरियल को त्यही नै छ इक्वल्स टु कम्बिनेसन 20,10 और अब यसमा कमन ल्याऊ के आउँछ कमन के छ n माइनस 10 फ्याक्टोरियल र 9 फ्याक्टोरियल कमन छ, n फ्याक्टोरियल पनि कमन छ। त्यसो भए n फ्याक्टोरियल बाई n माइनस 10 फ्याक्टोरियल कमन छ इन्टु 9 फ्याक्टोरियल नि कमन छ। कति छ रिमाइनिङ के रह्यो अब यहाँ यसमा रह्यो 1/10 प्लस यसमा रह्यो 1/n माइनस 9 इक्वल्स टु कम्बिनेसन 20,10 20,10 now the opacity or n factorial by 10 minus n minus 10 factorial n minus 10 factorial into 9 factorial into यसमा एलसीएम ल्याऊ 10 into 10 minus 9 आउँछ भने यहाँ 10 minus 9 plus 10 रहन्छ equals to combination 20,10 यो हो 10 फेरि n factorial into यहाँ आउँछ n plus 1 by यो n minus 10 factorial र n minus 9 लाई मल्टिप्लाई गर अनि 10 लाई र 9 लाई र 10 factorial लाई मल्टिप्लाई गर equals to combination 20,10 अब हेरौं n plus 1 into n factorial भनेको कति हुन्छ n plus 1 factorial हुन्छ by n minus 10 factorial into n minus 9 भनेको n minus 9 factorial हुन्छ 9 factorial हुन्छ into 9 into 10 factorial भनेको 9 factorial into 10 हो यहाँ मिस्टेक भएछ 9 factorial into 10 9 factorial into 10 हो यो त्यसो भए यो हुन्छ 10 factorial हुन्छ equals to combination
20,10 अब हेरौं n plus 1 factorial by n minus 9 factorial and 10 factorial दिएको छ त्यसो भए यो कपी गरिसकेको होला सबैले सम अगाडि त्यो भनेको तिम्रो त्यो स्टेपमा के छ भने or n plus 1 factorial by n plus 1 factorial by n minus 9 factorial into 10 factorial equals to combination 20,10 और में जाओ अब ये बनेगा n plus 1 factorial by n plus 1 minus 10 factorial 10 factorial छ भन्नुको अर्थ n plus 1 factorial by n minus 9 factorial भनेको n plus 1 minus 10 हो into 10 factorial रहेछ त्यो भनेको कम्बिनेसन 2010 रहेछ this is equals to or त्यो भनेको कम्बिनेसन n plus 1 10 हुन्छ equals to combination 20,10 this implies that यसको r सेम भएको छ भने r सेम छ भने यहाँ के हुनु पर्छ n पनि त्यो के हुनु पर्छ सेम हुनु पर्छ त्यसो भए this implies that n plus 1 equals to 20 हुनु पर्छ रिजन के हो कम्बिनेसन n, r र सँग कम्बिनेसन n, r छ भने n, r छ भने n, r छ भने no doubt n is equals to n prime therefore n equals to 19 n को value 19 आयो also कम्बिनेसन कति फाइन्ड गर्नु भनेको थियो हामीलाई n, 17 थियो n, 70 equals to combination 19, 17 equals to 19 factorial by 19 minus 17 factorial is 2 factorial into 17 factorial 19 into 18 into 17 factorial में अगर ब्रेक करो by 2 into 1 into 17 factorial 17 cancel भयो is equals to 9 to the 18 so 9 भयो 9 into 19 कति आउँछ 9 into 19 9 into 9 9 9 जा 81 को 1 9 9 जा 81 को 1 carry over 8 9 1 जा 9 9 जा 8 17 यसको भ्यालु यसरी तिमीहरूले फाइन्ड गर्ने है र त्यो पनि सायद कपी गरिसकेको छ होला र यहाँ गरेको कुरालाई तिमीले प्र्याक्टिस गर्ने हो घरमा बसेर म आज अलिकति तिमीलाई धेरै लोड दिन गइरहेको छु किनभने आज अलि टाइम भएको बेलामा पढौँ भनेर हो क्वेशन नम्बर 13 को सी 13C मा छ यो तिमीले गर्ने काम हो फाइन्ड n
ओके 13 को सी अच्छा solve for n the equation भनेको छ यसले भनेको find n भने हो find n भने हो यसले combination n, n plus 2, 4 equals to 6 times combination n, 2 हुन्छ भने तिमीले फाइन्ड गर्न पर्छ n को भ्यालु कति हुन्छ त्यो काम तिम्रो हो तिमीले फाइन्ड गर्ने है ल अब यो कम्बिनेसनमा युज भएका प्रोग्रामहरु के पाउँछौ तिमीले बुकमा भएका प्रोग्राम सबै सल्भ गर्नु अनि केही प्रोब्लम भयो कुनै क्वेशन गर्न सकेनौ भने मलाई तिमीले त्यो क्वेशन सेन्ड गर्न हुन्छ अथवा हामीले नेक्स्ट क्लासमा तिनै क्वेशनलाई हामीले सल्भ गर्छौं यसको बेसिक कन्सेप्ट तिमीले पाइसकेका छौ र यसलाई अब तिमीले प्र्याक्टिस गर्ने हो यति गरौ है र मैले यो कम्बिनेसनलाई यही मैले स्टप गरे अरु क्वेशनहरु त्यहाँ छन् बुकमा भए क्वेशनहरु गर्ने डिफरेन्ट क्वेशन छन् तिमीले लजिक लगाएर गर्दै जाऊ त्यहाँ क्वेशन नम्बर 16 छ in a group of 10 students 6 are boys in how many ways can 4 students be selected for mathematical competition so as to include exactly 2y भन्छ exactly 2y include हुने भने 4 students चुज गर्न पर्ने था exactly 2 हुने भने 2 boys 2 girls चुज गरे भयो अनि at least 2 boys भन्छ at least 2 boys भनेको दुईटा boys अथवा तीनवटा boys अथवा चारवटै boys पनि हुन सक्ने भयो अनि at most 2 girls भनेको बढीमा दुईटा गर्ल भनेको हो बढीमा दुईटा गर्ल्सले के जनाउँछ भने at most 2 गर्ल भन्यो भने बढीमा दुईटा हुन पर्यो नभए एउटा हुन पर्यो र गर्ल्स हुँदै नभए पनि हुन्छ है at most 2 गर्ललाई ख्याल गर्ने at most र at least त्यो ल्याङ्ग्वेजलाई तिमीहरुले एकदमै ध्यान दिन पर्ने हुन्छ र यो कुरा तिमीहरुले गर्ने अब हेरौं म तिमीलाई नेक्स्ट च्याप्टर स्टार्ट गर्छु आज स्टार्ट गरे भने तिमीलाई अलिकति इजी होला र तिमीहरुले यो परमुटेसन कम्बिनेसनका क्वेशनहरु तिमीहरुको उपलब्ध भएसम्म तिमीहरुले सल्भ गर्ने जुन प्रब्लम सल्भ हुँदैन त्यो तिमीहरुले मसँग शेयर गर्न पर्यो आज हामी पढ्छौं chapter 2 so chapter 2 chapter 2 यो हो binomial theorem अनि that's a exponential and logarithm logarithmic series है logarithmic series त्यो पढ्ने हो र यसबाट फाइनल एक्जाममा तिमीहरुलाई एउटा लङ क्वेशन 6 मार्क्स को 6 मार्क्स प्लस शॉर्ट क्वेशन 2 मार्क्स को 6 प्लस 2 8 मार्क्स को क्वेशनहरु यो च्याप्टरबाट आउँछ र हामीले यसलाई पढ्छौं है बाइनोमियल थ्योरमलाई बाइनोमियल थ्योरम भन्दा पहिला बाइनोमियल एक्सप्रेसन भनेको के हो बुझौं हामीले के हो त बाइनोमियल भनेको जस्तो कि कुनै दुईवटा टर्मलाई समको फर्ममा हामीले एक्सप्रेस गर्छौं भने त्यसलाई हामीले बाइनोमियल एक्सप्रेसन भनेर भन्छौं जस्तो कि हामीले a + b लेख्छौं दिस इज अ बाइनोमियल एक्सप्रेसन है 2 + x लेख्छौं दिस इज अ बाइनोमियल एक्सप्रेसन x + b लेख्छौं दिस इज अ बाइनोमियल आर binomial
बाइनोमियल एक्सप्रेसन है। तर हाम्रो काम यहाँ के हो भने बाइनोमियल थ्योरम भनेको अब हामीले अहिलेसम्म a + b को होल स्क्वायर को फर्मुला याद छ, a + b को होल क्यूब को फर्मुला पनि थाहा छ, a + b को पावर 4 भन्यो भने अब के सोच्न पर्छ। त्यसैगरी अब तिमीलाई a + b को पावर 100 लाई एक्सपान्ड गर भन्यो भने अब तिमीले यो गर्न सक्दैनौ हो। यसैको लागि यही एक्सप्रेसन हामीले यहाँ यही बाइनोमियल थ्योरमले हामीलाई यही कुराको एक्सप्रेसन दिन्छ। बाइनोमियल भनेको a र b भयो, a र b को फर्ममा समको फर्ममा एक्सप्रेस गरेका टर्महरू हुन्, बाइनोमियल एक्सप्रेसन हुन्। र तिनै बाइनोमियल टर्मको बाइनोमियल एक्सप्रेसनको जुन इन्डेक्स हामीले फाइन्ड गर्छौं त्यो इन्डेक्स फाइन्ड गर्ने कामलाई नै हामीले के भन्छौं बाइनोमियल थ्योरम भनेर भन्छौं। र यो आइजाक न्युटनले डिराइभ गरेको थ्योरम हो। यो थ्योरमलाई हामीले स्टेट गरौं र प्रुफ गर्दा यहाँ एकदमै यसको लेन्दी हुन्छ प्रुफ। म प्रुफ चाहिँ क्लास भयो भने क्लासमा गरौँला, अब क्लास भएन भने पछाडी फेरि रिभिजन गर्ने बेलामा यो थ्योरम चाहिँ प्रुफ गर्न बाँकी छ है सर भनेर हामीले यसलाई प्रुफ गरौँला। त्यसलाई त्यस्तो ठुलो कुरा केही छैन। म्याथमेटिकल इन्डक्सन भन्ने हामीले क्लास 11 मा पढाएको थियौं, त्यो म्याथमेटिकल इन्डक्सन युज गर्दा हामीले के गर्छौं यसलाई प्रुफ गर्छौं है। स्टेटमेन्ट बाइनोमियल थ्योरम बाइनोमियल थ्योरम को स्टेटमेन्ट। यो स्टेटमेन्ट याद गर। for any positive integer हुन यो रियल नम्बरमै यो थ्योरम अप्लाई हुन्छ। तर हामीले यहाँ पोजिटिभ इन्टिजर भनेर हामीले सेट गर्छौं किनभने यो त्यसको प्रुफ चाहिँ पोजिटिभ इन्टिजरमा मात्रै छ। तर हामीले यो पछाडी चाहिँ रेशनल नम्बर अथवा रियल नम्बरमै हामीले के गर्छौं अप्लाई गर्छौं। यसको अप्लाई चाहिँ रियल नम्बरमै हुन्छ। तर हामीले यहाँ पोजिटिभ इन्टिजरबाट स्टार्ट गरौं। इन्टिजर a + x को पावर n हो। यहाँ a + x को पावर n इक्वल्स टु a + x को पावर n इक्वल्स टु के हुन्छ भन्ने कुरा नै के हो त यो बाइनोमियल थ्योरम हो। अब यहाँ एकदमै ध्यान दिएर हेर, जस्तो कि a + b को स्क्वायरलाई हामीले एक्सपान्ड गर्न पर्यो भने a² + 2ab + b² हुन्थ्यो है। यो हामीलाई दुईवटा टर्म a + b * a + b गर्यो भने पनि यो के आउँछ a² + 2ab + b² आउँछ। अब हामीले यसमा पावर n भनेको यो कुनै इन्टिजर हो, 1 होला 2 होला 3 होला 4 होला 5 होला जति भए पनि हामीले यसलाई के गर्न पर्छ एक्सपान्ड गर्न सक्ने हुन पर्छ। कसरी एक्सपान्ड गर्ने भन्ने कुरा यो स्टेटमेन्ट तिमीले यादै गर्न पर्छ र त्यस्तो गाह्रो छैन स्टेटमेन्ट याद गर्नको लागि। पछि मैले यो जुन a + b को स्क्वायरलाई पनि त्यही फर्ममा कन्भर्ट हामी थियौं बाइनोमियल थ्योरमको स्टेटमेन्ट हामीले लेख्दै थियौं यहाँ। के भन्दै थिएँ मैले, अब हेरौँ त यसमा जस्तो कि a + x को पावर n यो जनरल फर्म हो। यो जनरल फर्मलाई हामीले युज गर्छौं। त्यसो भए a + b को होल स्क्वायर इक्वल्स टु a² + 2ab + b²। भने जस्तै a + x को पावर n भयो भने के हुन्छ र जाउँ यो जनरल फर्मुला हो। यो फर्मुला याद गर्न पर्छ तिमीहरुले सबैले कन्ट्र गर्ने है। यो कम्बिनेसन
n पावरमा n छ भने n बाटै स्टार्ट गर्ने अनि 0 लेख्ने कम्बिनेसन n, 0 ध्यान दिनु है सबैले। अब हेरौं जुन अगाडि छ त्यो अगाडिको a को पावर n यो स्टेटमेन्ट तिमीले याद गर्न पर्ने हुन्छ। तिमीले धेरै पटक कपीमा लेख्यौ भने सजिलो हुन्छ, सक्छौ तिमीले। कम्बिनेसन n, 0 a को पावर n प्लस कम्बिनेसन ध्यान देऊ है कमा। अब 0 भइसकेपछि तिमी यहाँ जान्छौ 1 मा कम्बिनेसन n, 1 त्यो अगाडिको a को पावरमा त्यही 1 n - 1 सब्ट्र्याक्ट गर इन्टु पछाडि जुन x छ त्यो x को पावर 1 हुन्छ प्लस कम्बिनेसन n, 2 x को पावर a को पावर n - 2 यहाँ यो टर्म लेख्न अलि भयो। है मैले यो टर्मलाई यस्तो लेखेँ प्लस 1 भइसकेपछि कम्बिनेसन n, 2 कम्बिनेसन n, 2 अब a को पावर n - 2 a को पावर n - 2 सानो भयो लेख्न गाह्रो भयो है मलाई। a को पावर n - 2 इन्टु x को पावर त्यही 2 प्लस ध्यान देऊ प्लस कम्बिनेसन n, 3 इन्टु त्यो अगाडिको a को पावरमा त्यही n मा 3 घटाउने पछाडिको x को पावरमा 3 लगाइदिने प्लस हुँदै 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 जाने हो। कहाँसम्म जाने हो त भने कम्बिनेसन n बाट स्टार्ट भएको छ भने n सम्म नै जाने कम्बिनेसन n, n त्यसको मिडिल टर्म एक्चुअली लेखिदिनु पाए हुन्थ्यो। 20 को टर्म लेखेँ मैले 8 टर्म लेखेँ अनि n टर्ममा जाउँला 8 टर्म चाहिन्छ पछाडि हामीलाई प्लस कम्बिनेसन यदि n, r हुने हो भने र है a को पावर n - r हुन पर्यो। यहाँ r छ भने x को पावर r हुन पर्यो प्लस डट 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 प्लस। अब जाऊ तिमी n टर्ममा त्यसो भए कम्बिनेसन n बाट स्टार्ट भएको n मै गएर इन हुनुपर्छ। अब हेर a को पावर n - n हुन्छ 0 हुन्छ a को पावर 0 भनेको 1 भयो अनि लास्टमा रहन्छ के x को पावर n रहन्छ। n, n हो त्यो यो n र x लेख्न अलि गाह्रो भइरहेको छ। हेरौँ है यो स्टेटमेन्ट तिमीले याद गर्नुपर्ने हुन्छ। जसरी भए पनि तिमीले आफूले लेख्न सक्ने तिमी हुनुपर्छ र मैले यसलाई a प्लस स्क्वायरलाई मैले a प्लस b को स्क्वायरलाई a प्लस b को होल स्क्वायरलाई मैले यहाँ एक्सपान्ड गर्दैछु। आज यो क्लासको टाइम नमिलेको भएर यहाँ म्यासेज लिस्ट बचा छ। ओके a प्लस b को होल स्क्वायर a प्लस b को होल स्क्वायर भनेको हेरौँ है यहाँ जाऊ n भनेको छ अहिले n भनेको 2 छ त्यसो भए कम्बिनेसन 2, 0 कम्बिनेसन 2, 0 कति
इरेज भएछ टर्म नै त्यही गर्दैछु मैले a plus पावर आज योले अलि धोका दिइरहेको छ है जामले a plus b को पावर 2 लाई गर्दै थिएँ मैले कम्बिनेसन n भनेको 2 हो 2, 0 अब हेरौं अगाडिको पावर a छ a को पावर 2 प्लस कम्बिनेसन कति 2, 1 a को पावर 2 minus 1 तो b को पावर 1 प्लस कम्बिनेसन 2, 2 नगरे स्टप हुनु पर्यो अब हामी 2 2 आयो भने स्टप हुन्छौं लास्टमा n आयो जस्तै 2 इन्टु a को पावर 2 minus 2 0 a को पावर 2 minus 2 0 इन्टु b को पावर 2 रहन्छ त्यसो भए कम्बिनेसन 2, 0 भनेको नो डाउट के हो 1 हो 1 इन्टु a स्क्वायर 1 इन्टु a स्क्वायर प्लस कम्बिनेसन 2, 1 भनेको 2 factorial by 2 minus 1 factorial 1 factorial this is 2 हो 2 a b प्लस कम्बिनेसन 2 2 भनेको पनि 1 हो 1 इन्टु b स्क्वायर this is a स्क्वायर प्लस 2b प्लस b स्क्वायर है त्यसो भए हामीले यहाँ यो फर्मुला a plus x को पावर n लाई a plus b को होल स्क्वायर अथवा a plus b को पावर 5 अथवा a plus b को पावर 100 जतिमा पनि हामीले के गर्न सक्छौं कन्भर्ट गर्न सक्छौं र यसको अर्को फर्म तिमीहरुलाई म लेखाउँछु नेक्स्ट डे आज मैले यति गर्न पर्ने भयो मेरो ब्याट्री पनि सकिसक्न लागेको रहेछ म बाहिर भएको भएर ल ओके तिमीहरुले के एक्सपान्ड गर्नु भने a plus x को पावर m लाई तिमीले एक्सपान्ड गर्नु घरमा आफैले गर्नु यो m हो है n हैन त्यहाँ m लेखिरहेको छु मैले m अर्को a plus x को पावर n plus 1 को पनि तिमीले एक्सपान्सन आफै गर्ने यो दुईवटा तिमीलाई होमवर्क भयो गर्ने परमुटेसन कम्बिनेसन का प्रोग्रामहरु के छन् प्रोग्रामहरु सल्भ गर्ने र के क्वेशन रह्यो भने नेक्स्ट डे सुन्ने है र मैले आजलाई यो क्लास यतिमै इन गर्न खोजे है त हजुर त्यसको आन्सरहरु छ भने पठाइदिनु न ए ल म अर्को फोटो खिचेर पठाउँछु यसो एन्सरमा है त आन्सरले म लेखेर पठाउँछु र आज हेरौँ त यो क्वेशन हामीले अस्ति गर्दै छोडेका थियौं A person has got 12 acquaintances of whom 8 relatives in how many way can he invite 7 guests so that 5 of them may be relative भन्ने क्वेशन थियो अनि त्यो क्वेशनको सोलुसन गर्दा गर्दै अघिल्लो क्लास इन भएको थियो र आज म यही क्वेशनलाई सक्छु यहाँ कुरा बुझ्नु पर्यो तिमीसँग 12 जना मान्छेहरु छ तिम्रो सर्कलमा एक्वाइन्टेन्सेस भनेको यो परिचय भएका मान्छेहरु भनेको यो है यो 12 जनाहरु मध्ये तिमीले कुनै एउटा फंक्सनको लागि 8 जना त्यो मध्ये 8 जना रिलेटिभ छ इन हाउ मेनी वेज क्यान ही इन्भाइट 7 गेस्ट 5 of them may be relative 12 जनाहरु परिचित मान्छेहरु छ त्यो अरु बाँकीको अरस भयो अरु साथीभाइहरु कोही होला अनि त्यसो भए उले 7 जनालाई गेस्टलाई उले इन्भाइट गर्न सक्ने हो भने कति वेबाट उले इन्भाइट गर्न सक्छ भनेको छ र त्यसमा चाहिँ 5 जना चाहिँ के हुन पर्छ रिलेटिभ नै हुन पर्छ भनेको छ क्वेशनले है क्वेशनसँग बुझौं उसको सर्कलमा भएको मान्छेहरु टोटल 12 जना हो त्यो 12 जना मध्येबाट 8 जना उसको रिलेटिभ छ 8 जना रिलेटिभ हो भने अरु 4 जना चाहिँ अदर्स कोही छ होला साथीहरु छ होला अथवा कोही छ त्यसो भए उले
इन्भाइट गर्न पाउने 7 जना गेस्ट हो 7 पर्सन्स 7 पर्सन गेस्टलाई इन्भाइट गर्नको लागि उले 5 रिलेटिभ उले के गर्नुपर्छ इन्भाइट गर्नुपर्छ यो क्वेशनलाई सल्भ गरौँ यसको गिभनबाट सुरु गरौँ त तर एकदम डिस्कार्ड है त्यसले कसरी सल्भ एउटा म छिटो गरेर यही क्वेशन बनाएको छु ओके सोल्युसनमा जाऊ त सोल्युसन लेखौं त्यसमा टोटल नम्बर अफ एक्विटेन्सेसहरु कति छन् टोटल नम्बर अफ acquaintances is 12 right and number of relatives equals to 8 given छ रिलेटिभ्स 8 जना छन् भनेको छ सो नम्बर अफ अदर्स भने मैले यसलाई नम्बर अफ अदर्स इक्वल्स टु 12 minus 8 इक्वल्स टु 4 आयो 12 जना टोटलमा 5 8 जना उसको रिलेटिभ्सहरु हो भने 4 जना अरु छ उले 7 पर्सन्सलाई उले इन्भाइट गर्न पाउने हो 7 पर्सन चुज गर्न पाउने हो त्यो मध्ये 5 के हुन पर्छ रिलेटिभ्स हुन पर्छ त्यसो भए के लेखौं also among 7 guests he must invite 5 must be around 5 must be relatives therefore two others hey now five relatives can be invited out of 8 relatives in combination 8,5 त्यससँग टोटल 8 जना रिलेटिभ्सहरु हो त्यो 8 जना रिलेटिभबाट उले 5 रिलेटिभ्सलाई नै चुज गर्न पर्ने हुन्छ इन्भाइट गर्न पर्ने हुन्छ त्यसैले 5,8 वेजबाट उले इन्भाइट गर्न सक्छ This is 8 factorial by 8 minus 5 factorial is 3 factorial into 3 factorial into 5 factorial plus solve around 8 into 7 into 6 into 5 factorial by 3 into 2 into 1 into 5 factorial 5 factorial and factorial are cancelled
यसले यो काट्यो त्यसो भए अब रहने रिमाइनिङ भने कति हो 3 to the 6 पनि काट 8 7 दा 56 अगेन है again two others can be invited out of 4 others in combination 4,2. This is 4 factorial by 4 factorial युजले गर्न सक्छ होला 4 Therefore, total number of inviting 7 use भएको छ 56 into 6 use गर 56 into 6 is 336 ए हो एन्सर यसरी यसको एन्सर फाइन्ड गर्ने हो मैले एउटै पेजमा गर्नको लागि मैले त रिभर्स गरेर आएको छु त्यो हेर्ने त्यसले के बुझ्न पर्यो भने टोटल नम्बर अफ एक्सपेक्टेन्सेसहरु 12 थियो 8 रिलेटिभ थियो अदर्स 4 भयो उले 7 गेस्टलाई इन्भाइट गर्नु 7 गेस्ट मध्ये 5 सँग रिलेटेड नै हुन पर्छ त्यसो भए कति हुन्छ यसमा रिलेटिभ र अदर टुको बीचमा म्युचुअली टुसिपको केस आउँछ त्यसै हामीले मल्टिप्लिकेसन युज गर्छौं 360 वेज एन्सर आयो यो हो एन्सर त्यस्तै अझ एउटा क्वेशन म तिमीलाई दिन्छु मेरो भोइस आइरहेको छ कि छैन इन्फर्म राम्रै हुन्थ्यो क्वेशन नम्बर 10 यो